र आजको टपिक रहेको छ मोडुलस अफ इलास्टिसिटी। मोडुलस अफ इलास्टिसिटी यो भन्दा पहिला हामीले हुक्स ल पढेको छौं। हुक्स ल र हुक्स ल मा हामीले के जानेको थियौं भन्दाखेरि विदिन इलास्टिक लिमिट stress is directly proportional to strain हुन्छ र यहाँबाट स्ट्रेस यो प्रोपोर्शनालिटी को साइन हटाउँदाखेरि हामीले एउटा कन्स्टेन्ट पाएको थियौं स्ट्रेन भनेपछि मोडुलस अफ इलास्टिसिटी इज इक्वल टु के हुन्छ त स्ट्रेस बाइ स्ट्रेन हुन्छ। मोडुलस अफ इलास्टिसिटी इज इक्वल टु स्ट्रेस बाइ स्ट्रेन हुन्छ र हामीले यो स्ट्रेस र स्ट्रेन को टाइप को कुरा गर्दाखेरि हामीले डिफरेंट 3 टाइप्स को स्ट्रेस र 3 टाइप्स को स्ट्रेन को कुरा जानेको छौं। So, depending upon the types of stress and strain, the modulus of elasticity also can be divided into 3 types. So, types of modulus of elasticity. Types of modulus of elasticity. कति टाइप्स को मोडुलस अफ इलास्टिसिटी हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो that is the Young's modulus of elasticity. Why? Young's modulus. यो Young's modulus भनेको के हो हेर। यो भन्दा पहिला हामीले स्ट्रेस पढ्दाखेरि स्ट्रेस को लागि कुरा गर्दाखेरि हामीले एउटा नर्मल स्ट्रेस को कुरा गरेको थियौं। नर्मल स्ट्रेस लगाउँदाखेरि कुनै पनि बडी को कुन चाहिँ डाइमेन्सन चेन्ज हुन्छ भन्दाखेरि लेन्थ चेन्ज हुन्छ। लेन्थ चेन्ज हुँदाखेरि त्यसमा स्ट्रेन जुन प्रोड्युस भएको थियो त्यो लंगिट्युडनल स्ट्रेन थियो भने यंग्स मोडुलस अफ इलास्टिसिटी भन्नुको मतलब इट इज द रेशियो अफ क्या हो त मोडुलस अफ इलास्टिसिटी भन्नुको मतलब सिम्पली स्ट्रेस टु द स्ट्रेन हो तर डिपेंडिंग अपॉन द टाइप्स अफ स्ट्रेस एंड स्ट्रेन द मोडुलस अफ इलास्टिसिटी आर अफ डिफरेंट टाइप्स। द यंग्स मोडुलस भन्नुको मतलब रेशियो अफ नॉर्मल stress to the longitudinal strain. यदि कुनै बडीमा लेन्थ चेन्ज भइरहेको छ स्ट्रेस को कारणले गर्दा भने त्यसमा प्रोड्युस हुने स्ट्रेस चाहिँ नर्मल स्ट्रेस हुन्छ र त्यसमा प्रोड्युस हुने स्ट्रेन चाहिँ लंगिट्युडनल स्ट्रेन हुन्छ भने यहाँ जुन मोडुलस हुन्छ इलास्टिसिटी को त्यो मोडुलस अफ इलास्टिसिटीलाई हामीले के भन्छौं यंग्स मोडुलस। यंग्स मोडुलस y ले डिनोट गर्ने गरिन्छ। y इज इक्वल टु हुन्छ हाम्रो नर्मल स्ट्रेस बाइ लंगिट्युडनल स्ट्रेन। नर्मल स्ट्रेस बाइ लंगिट्युडनल स्ट्रेन। यो नर्मल स्ट्रेस भन्नुको मतलब सिम्पली फोर्स बाइ एरिया हो र लंगिट्युडनल स्ट्रेन भन्नुको मतलब डेल्टा एल बाइ एल हुन्छ भने यहाँबाट हामी लेख्न सक्छौं एफ बाइ ए इन्टु एल बाइ डेल्टा एल। त यंग्स मोडुलस को लागि फर्मुला के भइहाल्यो हामीसँग एफ बाइ ए र इन्टु एल बाइ डेल्टा एल। डेल्टा एल लाई कहिलेकाहीँ हामीले इलोंगेसन ई ले पनि डिनोट गर्ने गर्छौं त्यो हामीले ध्यान राख्नु पर्ने हुन्छ। ठीक छ। यसको न्युमेरिकल्सहरु पनि धेरै मजाको न्युमेरिकल्सहरु सोध्छ न्युमेरिकल्सहरु पनि हामी गर्छौं। ठीक छ। नेक्स्ट क्वेशन छ हाम्रो नम्बर 2 मा यंग्स मोडुलस पछि नम्बर 2 मा अर्को मोडुलस को कुरा गरौं दैट इज द बल्क मोडुलस। बल्क मोडुलस याद गरौं हामीले
बल्क मोडुलस, बल्क भन्ने वर्ड एउटा स्ट्रेनमा पनि हामीले सुनेको थियौं हो किन? लंगिट्युडनल स्ट्रेनमा के चेन्ज हुन्छ भाइ? लेन्थ चेन्ज हुन्छ, लेन्थ चेन्ज हुन्छ, चाहे त्यो कम्प्रेसन हुन्छ चाहे त्यो रेयरफेक्सन हुन्छ। ठीक छ, कम्प्रेसन हुन्छ अथवा एक्सपेन्सन हुन्छ, रेयरफेक्सन भन्न गए कम्प्रेसन अथवा एक्सपेन्सन। बल्क मोडुलस अफ इलास्टिसिटी भन्नुको मतलब के? बल्क मोडुलस अफ इलास्टिसिटी भन्नुको मतलब इट इज द रेशियो अफ volumetric stress to the bulk strain। ठीक छ, जस्तै कुनै एउटा बडी छ, यो एउटा सब्स्टान्स भयो, बैलून भयो, ठीक छ, र यसमा हामीले स्ट्रेस लगायौं भने यसको स्ट्रेसको कारणले गर्दा यहाँ यसको भोल्युम चाहिँ इन्क्रिज हुन्छ। हुन त इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ है त, इन्क्रिज र डिक्रिज दुवैलाई लिन सक्छौं हामी यहाँ। त यहाँ जुन स्ट्रेन प्रोड्युस हुन्छ दैट इज द बल्क स्ट्रेन। यसमा चेन्ज इन भोल्युम कति भयो? डेल्टा भी। ओरिजिनल भोल्युम यसको छ भी भने बल्क स्ट्रेनलाई हामीले डिनोट गर्छौं बीटाले। बीटा भन्नुको मतलब भोल्युमेट्रिक स्ट्रेस, भोल्युममा लाग्ने स्ट्रेस बाइ बल्क स्ट्रेन हो भने भोल्युमेट्रिक स्ट्रेस भन्नुको मतलब पनि फोर्स बाइ एरिया नै हो, र बल्क स्ट्रेन भन्नुको मतलब डेल्टा भी बाइ बी हो। यसलाई मैले यसरी लेख्न मिल्छ, यो एफ बाइ ए इन्टु भी बाइ डेल्टा भी लेख्न मिल्छ। र हेरौं यस्तो सिचुएसनमा नि हामीले यो एफ बाइ ए भन्नुको मतलब, हुन त यो बैलूनको लागि फ्लुइडको लागि कुरा गरिरहेको छु भने यसलाई मैले प्रेसरसँग इक्वेट पनि गर्न सक्छु, प्रेसर अनि भी बाइ डेल्टा भी लेख्न सक्छु, पीवी बाइ डेल्टा भी। त बल्क मोडुलसको अर्को फर्म, यदि अर्को फर्मुलाको फर्म भन्छौं भने पीवी बाइ डेल्टा भी भइहाल्छ। यदि यो कम्प्रेसन भइरहेको छ, यदि यसमा भोल्युम डिक्रिज भइरहेको छ भने डेल्टा भी को भ्यालु नेगेटिभ भइहाल्छ। यदि भोल्युम इन्क्रिज भइरहेको छ भने डेल्टा भी को भ्यालु जुन छ यो पोजिटिभ भइहाल्छ, यदि भोल्युम इन्क्रिज भइरहेको छ भने। ठीक छ, अब यो भयो बल्क मोडुलसको कुरा। त्यसपछि अर्को मोडुलसको कुरा पनि हामी यहाँ गर्दियौं। यो माथिकोलाई मेटिरहेको छु, बिस्तारिसकेको छु भने ठीक छ, नत्र भने फटाफट सार्ने, स्क्रिनशट गर्ने। ठीक छ, ल अब अर्को छ थर्ड टाइप्स अफ मोडुलस। थर्ड टाइपको कुरा गरिरहेको छु मैले, दैट इज द, हामीले अर्को स्ट्रेनको कुरा गरेको थियौं नि, शेयरिङ स्ट्रेन भन्नुको मतलब यसलाई हामीले शियर मोडुलस भन्छौं, शियर मोडुलस और मोडुलस अफ रिजिडिटी भन्छौं, मोडुलस अफ रिजिडिटी, मोडुलस अफ रिजिडिटी भन्छौं। मोडुलस अफ रिजिडिटी भन्नुको मतलब कति रिजिड त्यो सब्स्टान्स छ त्यो भन्न खोजेको हो। चलो अब मानौ यहाँ एउटा अब्जेक्ट छ, यो अब्जेक्ट छ, यसमा हामीले फोर्स लगायौं टेन्जेन्शियल फोर्स, यसमा स्ट्रेस पनि कस्तो स्ट्रेस लाग्छ? टेन्जेन्शियल स्ट्रेस हुन्छ, टेन्जेन्शियल स्ट्रेस हुन्छ। टेन्जेन्शियल स्ट्रेस भयो र यसको युनिट एरियामा लागिरहेको छ, यसलाई हामीले यसरी गर्यो भनेपछि यो ट्विस्ट हुन्छ, सर्टेन एंगलमा ट्विस्ट हुन्छ। ठीक छ, यसलाई हामीले डेल्टा एक्स बनाऊ र यसलाई हामी एल बनाऊ भने थीटा इक्वल टु, याद गरौँ हामीले लेखेको थियौं आर्क बाइ रेडियस भने डेल्टा एक्स बाइ एल भनेर लेखेको थियौं। यसैलाई हामीले शेयरिङ स्ट्रेन पनि भनेको थियौं, याद गरौँ। भने यहाँ शेयरिङ स्ट्रेन अथवा मोडुलस अफ रिजिडिटीलाई हामीले इटाले डिनोट गर्छौं। इटाले डिनोट गर्नु भन्नुको मतलब यो भइहाल्छ टेन्जेन्शियल स्ट्रेस बाइ शेयरिङ स्ट्रेन, शेयरिङ स्ट्रेन। टेन्जेन्शियल स्ट्रेस भन्नुको मतलब टेन्जेन्शियल फोर्स बाइ एरिया, शेयरिङ स्ट्रेन भन्नुको मतलब थीटा
भनेपछि एफ बाई ए र डेल्टा एक्स बाई एल भइहाल्छ। यो भन्नुको मतलब एफ बाई ए इन्टु एल बाई डेल्टा एक्स। यो सबै यो 3 वटा टाइप्स अफ मोडुलस अफ इलास्टिसिटी हुन्, इलास्टिसिटीको मोडुलसहरू हुन्। र यो मोडुलस अफ इलास्टिसिटी केमा डिपेन्ड गर्छ भन्दाखेरि नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ। यदि हामीले स्ट्रेस बढायौं भने अनि भन्छ मोडुलस अफ इलास्टिसिटी बढ्छ कि बढ्दैन भने स्ट्रेस बढायो भने स्ट्रेन पनि त्यही प्रोपोर्सनमा बढ्छ, जसको कारणले यसको रेशियो जहिले पनि बराबर हुन्छ। र मोडुलस अफ इलास्टिसिटी एउटा मेटेरियलको लागि एउटै हुन्छ। जसको मोडुलस अफ इलास्टिसिटी बढी त्यसको इलास्टिक प्रोपर्टी पनि बढी हुन्छ। जसको मोडुलस अफ इलास्टिसिटी कम हुन्छ त्यसको इलास्टिक बिहेभियर पनि कम हुन्छ। ठीक छ? भनेपछि यो मोडुलस अफ इलास्टिसिटीले डिटरमाइन गर्छ कि कति इलास्टिक कुनै मेटेरियल छ। यो भयो भने लेखिहाल्नुस्, नोट गरिहाल्नुस्। यो म मेट्छु। यसलाई मेटौँ। अब थोरै कुरा गरौँ यो इलास्टिक बिहेभियरको, कुनै पनि मेटेरियलको इलास्टिक बिहेभियरको कुरा गर्छौं भनेपछि यो इलास्टिक बिहेभियर कहाँसम्म पोसिबल छ कुनै एउटा बडीमा। ठीक छ? कहाँसम्म हुक्स ल हुन्छ, हुक्स ल पछि के हुन्छ त्यसलाई एउटा हामीले ग्राफबाट स्टडी गर्न सक्छौं, जुन ग्राफलाई हामी भन्छौं स्ट्रेस स्ट्रेन ग्राफ। स्ट्रेस स्ट्रेन ग्राफ अथवा स्ट्रेस स्ट्रेन कर्व भन्छौं। ठीक छ? स्ट्रेस स्ट्रेन कर्व भन्छौं। यसमा हामीले भेरिएसन अफ स्ट्रेस र स्ट्रेन हेर्छौं। यदि कुनै बडीमा स्ट्रेस बढाउँदै गयो भने स्ट्रेनमा के चेन्ज आउँछ, यदि स्ट्रेन बढ्दै गयो भने स्ट्रेसहरुमा के चेन्ज आउँछ, त्यो कुरा हामी हेर्न गइरहेको छौं। त सबैभन्दा पहिला यहाँ मैले एउटा ग्राफ बनाउनु पर्यो। यो हेर्नुस्, यो एमसीक्यू मा पनि सोधेको सोध्न सक्छ, यो ग्राफ दिएर भन्न सक्छ कस्तो इलास्टिक बिहेभियर देखाउँछ यो ग्राफले भन्ने कुरा सोधिरहेको हुन्छ। तिमीहरूले यदि मोडल क्वेशन पल्टाएर हेर्यौ भने मैले पठाएको छु मोडल क्वेशन एउटा, त्यसमा हेर्ने यो क्वेशन सोधेको छ। यतातिर एक्स एक्सिसमा स्ट्रेन र वाई एक्सिसमा हाम्रो स्ट्रेस राखौं। ठीक छ? स्ट्रेस र स्ट्रेन यो दुवै। यो पोइन्टलाई हामीले इनिशियल पोइन्ट मानौं। कुनै वायर छ, मानौं न यो वायर भयो, यसको लेन्थ यति छ, यहाँदेखि यहाँसम्म लेन्थ यति छ। ठीक छ नि? एल यति छ भनेपछि ओरिजिनल लेन्थ यसको कुन पोइन्टमा छ भन्दाखेरि ओ पोइन्टमा छ भनेर बुझौं। यसरी हेरौं न, यो एउटा वायर भइहाल्यो, यो वायर भइहाल्यो, यसको यो पोइन्टलाई हामीले ओ भनेको छौं। यो पोइन्टलाई मैले फिक्स गरिदिएको छु र हामीलाई थाहा छ यदि यो कुनै इलास्टिक मटेरियल हो भने यो बडीमा मैले स्ट्रेस बढाए भने यसमा स्ट्रेन पनि बढ्दै जान्छ। यो बडीमा स्ट्रेस बढाए भने यसमा स्ट्रेन पनि बढ्दै जान्छ। यो हुक्स लले भनेको कुरा हो। अथवा प्र्याक्टिकली पनि यो कुरालाई हामीले अब्जर्भ गर्न सक्छौं। कुनै बडीलाई हामीले तन्काउन खोजे भने, फोर्स लगायौं भने, स्ट्रेस लगायो भने त्यसमा एउटा एक्सटेन्सन प्रोड्युस हुन्छ, भन्नुको मतलब स्ट्रेन प्रोड्युस हुन्छ भने यहाँ हेरौं। मानव एकछिनको लागि यो स्ट्रेस स्ट्रेनको लागि मैले केही यहाँ 1 2 3 4 भनेर गरिदिरहेको छु कि मलाई बुझाउन सजिलो हुन्छ। एक्चुअली यो नल गर्दा पनि भइहाल्छ, हामीलाई बुझाउनलाई सजिलो हुन्छ भनेर यो मैले गरिरहेको छु। अब हेर्नुस् है त, यहाँ हेर्नुस् त, यदि यो वायर हो, यसको यो ओरिजिनल लेन्थ ओ पोइन्टमा छ, यदि मैले यसमा स्ट्रेस लगाए केही 10 न्यूटनको स्ट्रेस लगाए, कति न्यूटनको फोर्स लगाए, स्ट्रेस भन्नुको मतलब अब फोर्स पर युनिट एरिया हो। मैले भन्दाखेरि अब स्ट्रेसलाई फोर्स
फोर्स लेख्दाखेरि र भन्दाखेरि स्ट्रेस भन्न सक्छु भनेपछि मानौ यसको एरिया छ युनिट छ 1 cm² होला अथवा 1 मिटर स्क्वायर होला भने यसमा जति फोर्स लाग्छ त्यही नै स्ट्रेस हो। युनिट एरियामा जति फोर्स लाग्छ डिफर्मिङ फोर्स त्यही नै के हुन्छ त हाम्रो स्ट्रेस हुन्छ भने यसमा मैले एउटा स्ट्रेस लगाइरहेको छु 10 न्यूटन पर मिटर स्क्वायर अथवा 10 न्यूटन पर cm स्क्वायर भने यसमा केही एक्सटेन्सन हुन्छ मानौ 1 mm स्ट्रेस लगाए मैले 10 न्यूटन पर मिटर स्क्वायर र स्ट्रेन प्रोड्युस भयो 1 mm पर युनिट लेन्थ यसको लेन्थै 1 मिटर मानिदिउँ न भइहाल्यो भनेपछि यसमा स्ट्रेस लगाउँदाखेरि 10 न्यूटन र स्ट्रेन कति प्रोड्युस भयो 1 mm भनेपछि यो पोइन्टले यसरी यदि मैले 20 न्यूटन लगाउँछु भने 20 न्यूटन लगाउँछु भने अभियसली यसमा 2 mm अथवा 1.5 mm हुन्छ भने मैले 20 न्यूटन मैले स्ट्रेस लगाए भने यसमा स्ट्रेन प्रोड्युस भयो मानव एकछिनको लागि 2 mm यदि मैले 30 न्यूटन स्ट्रेस लगाए भने 30 न्यूटन पर मिटर स्क्वायर स्ट्रेस लगाए भने 3 mm 40 लगाए भने 4 mm 50 लगाए भने 5 mm 60 लगाए भने 6 mm यो यसरी यो हामीले हुक्स लमा पनि कुरा गरेको छौं ठीक छ। अच्छा सुन्नुस् एउटा अझै कुरा यहाँ भन्नुपर्ने छ यदि मैले 10 न्यूटन फोर्स लगाए 10 न्यूटन फोर्स लगाएर यसमा इलोंगेसन भयो 1 mm 1 mm इलोंगेसन भयो भने यो 10 न्यूटन फोर्सलाई हटाए भने फेरि यसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ भन्नुको मतलब यहाँ देखि 0 देखि यो पोइन्टमा आएको थियो यति इलोंगेसन भएको थियो फेरि यो यहाँ देखि यहाँसम्म आइहाल्छ यदि मैले स्ट्रेस हटाए भने यति इलोंगेसन भएको थियो नि आफ्नो ओरिजिनल पोजिसनमा आइहाल्छ 20 न्यूटन फोर्स लगाउँदाखेरि स्ट्रेन यति प्रोड्युस भएको छ यदि मैले यो स्ट्रेसलाई हटाइदिए भने फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइहाल्छ 30 न्यूटन लगाउँदा पनि 40 न्यूटन लगाउँदा पनि 50 न्यूटन लगाउँदा पनि जतिसम्म यहाँ कुरा गरेको छु मानौ यो ए पोइन्टमा गएको छु भने ए पोइन्टसम्म मेरो कस्तो अब्जर्भेसन आयो ए पोइन्टसम्म मैले जति पनि स्ट्रेस लगाए त्यसमा स्ट्रेन प्रोड्युस भयो तर त्यो स्ट्रेसहरुलाई रिमुभ गर्दाखेरि फेरि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सकिरहेको छ भने यसलाई ओ देखि ए सम्मले हुक्स ल अबे गर्छ भन्छ ओ देखि ए सम्मले हुक्स ल ओबे गर्छ ओ देखि ए सम्म हुक्स ल अबे गर्छ भन्छ यो कुरा हामीले पहिला पनि डिस्कस गरिसकेको छौं ठीक छ त यहाँसम्म ओ देखि ए सम्म हामीले हुक्स ल अबे गरेको पायौं भने यो ए पोइन्टलाई हामी के भन्छौं भन्दाखेरि ए पोइन्टलाई भन्छौं हामीले प्रोपोर्शनल लिमिट भन्छौं अब ए पोइन्टबाट मैले स्ट्रेस बढी लगाए भने ए पोइन्ट भन्दा बढी मान्न यहाँ 50 न्यूटन सम्म मैले फोर्स लगाउँदाखेरि यहाँ फेरि रिगेन गर्न सकिरहेको थियो तर 50.1 अथवा 55 न्यूटन मैले लगाइदियो भने स्ट्रेन अहिले पनि प्रोड्युस हुन्छ कति प्रोड्युस हुन्छ भन्दाखेरि फेरि पनि 1 mm भइहाल्यो पहिला 10 न्यूटनमा 1 mm प्रोड्युस भइरहेको थियो अब त 5 न्यूटनमा 1 mm प्रोड्युस भइहाल्यो फेरि 5 न्यूटन स्ट्रेस लगाए 5 न्यूटन मिटर स्क्वायर स्ट्रेस लगाए भने यसले आफ्नो के गर्न थाल्यो स्ट्रेन बढी प्रोड्युस गर्न थाल्यो मानौ यो बी पोइन्ट हो यदि यसमा अलिकति अझै मान म 50 सम्म गएको थिए म 55 मा मान्दिन म 60 सम्म जान्छु 60 न्यूटन सम्म जान्छु भने अझै 1 mm प्रोड्युस भइहाल्छ ठीक छ भाइ यहाँसम्म बुझिरहेको छौं हामीले यहाँ हेरौं यसम्म त कुनै लफडै थिएन यो प्रोपोर्शनल थियो कि 10 न्यूटन हरेक 10 न्यूटन पर मिटर स्क्वायर स्ट्रेसमा 1 mm को स्ट्रेन प्रोड्युस भइरहेको थियो 1 mm को इलोंगेसन प्रोड्युस भइरहेको थियो तर ए देखि बी भन्नुको मतलब 5 न्यूटन को स्ट्रेस मात्र छ तर यसमा स्ट्रेन प्रोड्युस भइहाल्यो 1 mm को अच्छा म मानिन म भने म हैन म अब्जर्भेसन गर्छु 50 देखि 60 नै 10 को डिफरेन्स छ त म ए देखि सी सम्म गए 10 को डिफरेन्स छ त यहाँ इलोंगेसन कतिको भइहाल्यो 2 mm को भइहाल्यो इलोंगेसन यो हरेक पोइन्टमा कति इलोंगेसन छ 1 mm 1 mm 1 mm 1 mm 1 mm 1 mm र रिस्टोर गरिरहेको छ तर यहाँ ए देखि सी सम्म 10 न्यूटन पर मिटर स्क्वायर छ भने यहाँ 2 mm इलोंगेसन भयो मानौ एकछिनको लागि अब यसको डिफर्मिङ फोर्सलाई स्ट्रेसलाई मैले हटाइदिए भने यसले रिस्टोर त गर्न खोज्छ तर रिस्टोर गर्दाखेरि नि यसले ठ्याक्कै आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सक्दैन अलिकति यसको एक्सटेन्सन यहाँ बाँकी नै रहिहाल्छ यो यति
त अब त्यो वायरलाई मैले मेजर गरे भने अब राम्रो स्केलले जब 60 न्यूटन मैले फोर्स लगाइदिए भने यसमा धेरै एक्सटेन्सन्सहरु भयो र सबै स्ट्रेसहरु हटाए भने यसमा त 1 mm इलाङ्गेट भएको भए नै भयो। यो ओ पोइन्ट थियो, अब ओ ड्याश सम्म त यति mm अब यसको लेन्थ इन्क्रिज भइहाल्यो। यो पर्मानेन्टली भइहाल्छ र बुझिरहेछ नि, यो पर्मानेन्टली भइहाल्छ। अब यो कहिले पनि कम्प्रेस हुन सक्दैन भने यसलाई ओ देखि ओ ड्याश लाई हामी भन्छौं पर्मानेन्ट सेट। पर्मानेन्ट सेट भइहाल्यो र सी पोइन्ट बाट यसको हाम्रो यो के भन्छ रे, यो हाम्रो ओरिजिनल पोजिसन सी पोइन्ट बाट हामीले गेन गर्न सकिरहेको छैन अथवा बी पोइन्ट बाट अलिकति बढाइदियो भनेपछि सी पोइन्ट बाट आफ्नो ओरिजिनल पोजिसन गेन गर्न सक्दैन भने यो बी पोइन्ट लाई हामी भन्छौं इलास्टिक लिमिट भन्छौं। किनभने यो भन्दा बढी मैले बढाउँदाखेरि यसले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सकिरहेको छैन र यो सी पोइन्ट जुन छ नि, सी पोइन्ट मा त पर्मानेन्ट सेट नै भइहाल्यो 1 mm को, त यसलाई हामी भन्छौं एल्ड पोइन्ट भन्छौं। एल्ड पोइन्ट भन्नुको मतलब जुन पोइन्ट मा हामीले स्ट्रेस यति स्ट्रेस लगाइदियो भने यो बडीमा पर्मानेन्ट सेट भइहाल्छ। एल्ड पोइन्ट यो धेरै सानो सानो म्याग्निट्युड हुन्छ। अब यसपछि मैले अझै स्ट्रेस लगाएँ, अझै मानिन म 60 न्यूटन थियो यहाँसम्म, 60 न्यूटन मैले 70 न्यूटन स्ट्रेस अथवा 65 न्यूटन स्ट्रेस लगाउँदाखेरि मैले 5 न्यूटन पनि स्ट्रेस लगाउँदाखेरि पहिला त 10 मा 1 mm भइरहेको थियो। यहाँ इलास्टिक लिमिटमा आउँदाखेरि 10 न्यूटनमा जम्मा 5 न्यूटनमा 1 mm भइहालेको थियो। अब यहाँ मैले 2 न्यूटन 3 न्यूटन पनि फोर्स लगाए भने यसमा इलोंगेसन धेरै भइहाल्छ। त सानो स्ट्रेसमा पनि ठूलो स्ट्रेन प्रोड्युस भइहाल्छ। त्यो ल्याक्टो चकलेट वाला एक्जाम्पल दिए थिए नि, सुरुमा बहुत टाइट हुन्छ, एउटा साथीले उता समात्यो एउटा साथीले यता समात्यो, सुरुमा खूब टाइट हुन्छ। एकचोटी त्यसको इलास्टिक लिमिट ब्रेक भइहाल्छ, एल्ड पोइन्टमा गइहाल्छ, त्यसपछि सुई अलिकति फोर्स लगायो भने पुरा तन्किन थाल्छ। भने यो सी पोइन्ट बाट अर्को पोइन्ट कुनै डी मा आइरहेको छ भने यसपछि यसले आफ्नो ओरिजिनल पोजिसन के अलिकति पनि रिस्टोर गर्न सक्दैन भने यो सी देखि डी सम्मलाई हामी भन्छौं प्लास्टिक बिहेभियर। इलास्टिक भन्नुको मतलब रिस्टोर गर्न सक्ने, प्लास्टिक भन्नुको मतलब रिस्टोर गर्न नसक्ने। त सी देखि डी सम्म मैले स्ट्रेस लगाउँदाखेरि यसले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सक्दैन। अब थोरै पनि स्ट्रेस लगायो भने स्ट्रेन यहाँ प्रोड्युस भइरहेको हुन्छ र यसको थिकनेस जुन हुन्छ नि बिस्तारै घट्दै जान्छ, यसको पातलोपना बढ्दै जान्छ। जस्तै कुनै रबरलाई तन्काइस भनेपछि रबर मोटो हुन्छ, तन्काउँदै गयो भने रबरको सेप हेर्ने पातलो हुँदै जान्छ भने त्यो पातलो हुँदै गयो कुनै एउटा पोइन्टमा गयो भने, कुनै एउटा पोइन्टमा स्ट्रेस बढाइ नै रहेको छु, कुनै एउटा पोइन्टमा गयो भने यो पोइन्ट भन्दा अलिकति पनि अब बढी हामीले स्ट्रेस लगाइदियो भने यो अब ब्रेक हुन सक्छ, ब्रेक हुने सम्भावनामा गइरहेको छ भने यहाँ ई पोइन्टलाई हामी भन्छौं फ्र्याक्चर पोइन्ट भन्छौं। फ्र्याक्चर पोइन्ट भन्नुको मतलब यो भन्दा अब अलिकति पनि बढाइदिए मैले भनेपछि नि, अलिकति पनि स्ट्रेस बढाइदिए अथवा यो भन्दा अलिकति पनि मैले यताउता गरिदिए भनेपछि यो टुट्न सक्छ। टुट्दाखेरि अलिकति कम स्ट्रेस पनि लगायो भने यो टुट्छ। यो एफ पोइन्टलाई हामीले ब्रेकिङ पोइन्ट भन्छौं। दिस इज द भेरिएसन अफ स्ट्रेस एन्ड स्ट्रेन इन अ कर्व। हेर धेरै पोइन्ट्सहरुको डिस्कसन हामी गर्यौं। ओ देखि ए सम्म गयौं, हुक्स ल अबे गरिरहेको छ मजाले, किनभने यहाँसम्म इलास्टिक लिमिट पुगेको छैन, यहाँसम्म आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सक्छ। त यो भन्दा अलिकति फोर्स लगाउँदाखेरि अब यो यस्तो पोजिसनमा आइहाल्यो कि ओरिजिनल पोजिसन त रिगेन गर्न सक्छ, तर यो भन्दा अलिकति पनि बढी, यो मैले यहाँ बनाउँदाखेरि धेरै ठूलो शेपमा देखिरहेको छ, यहाँ ठूलो रेन्ज देखिरहेको छ, तर एक्चुअली धेरै सानो हो। यो बी पोइन्ट भन्दा पनि एक पोइन्ट पनि मैले फोर्स बढाइदिए भने, एक पोइन्ट 0.1 0.01 पनि बढाइदिए भने त्यसले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन नगरेर
केही न केही इलोंगेसनमा सेट भइहाल्छ, द्याट इज कल्ड पर्मानेन्ट सेट। त्यसपछि त्यो भन्दा बढायो भने यसको थिकनेस कम हुँदै जान्छ। पर्मानेन्टली यो प्लास्टिक बिहेभियर देखाउन सक्छ, आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सक्दैन। त्यो भन्दा पनि बढी बढाइदियो भने त्यो बडी के हुन थाल्छ, ब्रेकिङतिर जान थाल्छ। त कुनै एउटा पोइन्ट यस्तो आउँछ, त्यो पोइन्ट भन्दा अलिकति पनि यताउता गरिदियो भने टुट्न सक्छ। त्यो पोइन्टलाई हामीले फ्र्याक्चर पोइन्ट भन्छौँ। जुन पोइन्टमा जुन स्ट्रेसमा टुट्छ त्यो स्ट्रेसलाई हामीले ब्रेकिङ स्ट्रेस भन्छौँ अथवा ब्रेकिङ पोइन्ट भन्छौँ। यो सबै स्ट्रेस र स्ट्रेनको कुराहरू हुन्। ओ ए भन्नुको मतलब यहाँको स्ट्रेस हो, बी भन्नुको मतलब यहाँको स्ट्रेस हो, सी भन्नुको मतलब यहाँको स्ट्रेस हो। कुरा बुझिराख्नु भएको छ नि? सबै यो स्ट्रेसको कुरा, पोइन्ट लिमिट भनिरहेको छु, यो सबै स्ट्रेस नै हुन्। यो सबै स्ट्रेसको टर्ममा म भनिरहेको छु कि यो प्रोपोर्सनालिटी पर्मानेन्ट सेट भइहाल्छ, प्लास्टिक भइहाल्छ, यो सबै स्ट्रेस, कति स्ट्रेसमा यो कुराहरू हुन्छ भनेर यो ग्राफले बताउँछ। अब तिमीलाई ग्राफ दिन्छ भने भन्छ कुनै पनि इलास्टिक बिहेभियरलाई कस्तो ग्राफले डिनोट गर्छ, यस्तो सिधा कि अलिकति टेढो, यस्तो, ठीक छ नि? त तिमीले यो बिहेभियर देखाउँछ कुनै पनि बडीले। यो बिहेभियर त मात्र इलास्टिक लिमिटको भित्रको बिहेभियर हो। यो बिहेभियर पुरै ब्रेकिङ पोइन्टसम्मको बिहेभियर हो। आई होप तिमीहरू सबैजनाले यो इलास्टिक लिमिटको अथवा स्ट्रेस स्ट्रेन कर्वलाई बुझिरहेको छौ।